भ्रष्टाचारी सबैलाई गृहमन्त्रीले ठोक्नुपर्छ। कुनै पनि बाँकी रहनु हुँदैन। चाहे त्यो देउपा हो, चाहे आरजी हो, चाहे पूर्व प्रधान केपी ओली हुन्, चाहे माधव नेपाल हुन्, चाहे डक्टर भौरव भट्ट। दर्शक नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व डीएसपी कृष्ण प्रसाद। एउटा देशको पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ जलविद्युत परियोजनामा तपाईको चाहिँ के भन्दा शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्ड मिलेर 3-3 अरब 9 अरब खाएका छन् भनेर उहाँले भन्नुभएको छ। देशको पूर्व प्रधानमन्त्री, पीएचडी होल्डर, विज्ञ, योग्य, नैतिकवान, शिक्षावान व्यक्तित्वले भएको कुरालाई प्रमाणमा लिने कि नलिने। रविलाई चाहिँ चलाउनु भनेको आफै सर्वनाश हुनु हो। विकासको बाधक भनेको इन्डिया र यहाँका चाहिँ भरोटे दलाल नेताहरू हुन्। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा आई मेक माई कन्ट्री माई सेल्फ, यो देश म बनाउँछु। कसैको बाबु बाजेको बिर्ता पनि होइन। विगतको चाहिँ कुकर्मबाट नै गनाएका छन्। काम नलाग्ने भैँसी जस्तो भयो। न त भैँसीको दुध खाने क्यान्सर भएको छ, न त भैँसीको दुध खाने मिल्छ, न त भैँसीको छाला काम लाग्छ, न त भैँसीको चाहिँ मोमो बन्छ, न त भैँसीको कचेला बन्छ, न त भैँसीको छैला बन्छ, न त भैँसीको हड्डीको सुप काम गर्छ। क्यान्सर लाग्यो भैँसी जस्तो नेपालको राजनीति भैँसी जस्तो। त्यो भैँसीलाई के भन्दा सुरक्षित तरिकाले माटो पनि नगाडेसम्म के हुन्छ भन्दाखेरि त्यसले फेरि अर्को भाइरसहरू जन्माउँछ। अब देशले विगत र वर्तमानलाई हेर्दा नेपालमा नेपाली काङ्ग्रेस होइन, एकीकृत माओवादी, एकीकृत समाजवादी होइन, तपाईँको चाहिँ अब यो चाहिँ माओवादी, एमाले होइन, काङ्ग्रेस, यी पार्टीबाट देश 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन। यिनले गङ्गाले बन्ने भन्दा 1051 पटक गङ्गाजीमा गएर चोब्लेर आए पनि सुध्रिनन्। किन यिनमा त्यो खालको एउटा भाइरस पैदा भएको छ, एउटा लोभको भाइरस छ। यसले के भन्छ विदेशीको चाहिँ के भन्दा भाइरस छ, सत्ता, कुर्ती र मोहको भाइरस छ। अधिकार मागेर होइन, छिनेर ल्याउनुपर्छ भन्ने खालको जनतामा सन्देश दिएर यो मुलुक मेरो हो, यो मुलुकलाई मैले बचाउनु पर्छ, यो मुलुकलाई बचाउने सवालमा मेरो ज्यान गए पनि, मैले प्राणोत्सर्ग गर्नु परे पनि त्यही नै म जन्मेको सार्थक हुनेछ भनेर सम्पूर्ण नेपाली 3 करोड नेपालीहरूले आत्मसमीक्षा गरेर अब अगाडि आउनु बाहेक विकल्प छैन। यिनले जनताले साथ दिँदा पनि यिनले बाटो बिरायो भने यिनीहरूको अवसान, अहिलेको सत्ता, पावर, कुर्सीले नै यिनलाई के गर्छ, अवसान गर्छ र यिनको जीवन चाहिँ के भन्दा बाँचेर पनि मरेतल्लो हुन्छन्। यो धरतीको चाहिँ श्राप पनि यिनलाई लाग्छ। यो इतिहासले पनि माफ गर्दैन, वर्तमानले पनि के भन्दा यिनलाई क्षमा दिन्न। भविष्यमा यिनका सन्ततिले यिनका चाहिँ तस्बिर भयो भने यिन बाँचे भने यिनको मुखमा थुक्छन्। त्यसैले के भन्दा यसरी विगतमा एमसी जस्ता घातक सम्झौता गरेर देशलाई चाहिँ परचक्रीको जिम्मा दिने जुन आँट गरेका छन्, ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, ती अपराधी हुन्, ती नेपाली होइनन्, ती विदेशी एजेन्ट हुन्। यो त्यस्ता एजेन्टहरूलाई देशलाई हलाल गर्ने, यी रक्त पिपासुहरूलाई यो देशमा बस्ने, सत्ता चलाउने तपाईँमाथि अधिकार छैन। कसैले चाहिँ यसलाई ललकार्न पाइन्न, लुट्न पाइन्न, भ्रष्टाचार गर्न पाइन्न। हाम्रो हक लाग्छ। जसले देशलाई घात गरेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेको छ, जब विदेश जान युवालाई बाध्य गराएको छ, यी जतिलाई एक गरेर सामाजिक बहिष्कार गर्ने, हेर्नु भौतिक कारवाही गर्नुहोस् भने सामाजिक बहिष्कार गर्ने। यदि भ्रष्टाचारी हेर्छन् त्यो भ्रष्टाचारी मुखेर एकपल्ट ठोकिदिनुहोस्, त्यसै लज्जित भइन्छ, गोली हाने बराबर हुन्छ। अब सामाजिक बहिष्कार गर्ने, राष्ट्रिय बहिष्कार गर्ने, जसले गद्दारी गरेछ त संसददेखि लिएर मन्त्रीदेखि त्यसलाई चाहिँ भन्दा निर्वाचन क्षेत्र जिल्लामा प्रवेश निषेध गर्ने। त्यसरी चाहिँ एउटा साइकोलोजिकल चाहिँ के भन्दाखेरि युद्ध, एउटा विचारको क्रान्तिबाट देशको चाहिँ यो प्रतिक्रान्तिको जन्म लिएर अब देशलाई विकास गर्ने बाटोमा सबै साथ दिनुहोस्। यही नै अहिलेको नेपाल आमाले आफ्ना सन्ततिबाट चाहेको अपेक्षा, आदेश र आशीर्वाद हेर्नुहोस्। गृहमन्त्रीज्यूलाई सरस्वती के आग्रह गर्न चाहन्छ? अहिले गृहमन्त्रीज्यूलाई के भन्दा तपाईँलाई चाहिँ के भन्छ जनताको समर्थन छ। तपाईँ विगतमा प्रधानमन्त्री भए पनि होइन, राजदूत भए पनि होइन, ठुलो व्यापारी पनि होइन। तपाईँ एउटा चाहिँ देशलाई माया गर्न, विदेशबाट चाहिँ आएर देशलाई केही गर्छु भनेर एउटा गिनिज बुकमा नाम लेखेर आइडेन्टिफिकेसन दिएर देशलाई गर्ने हिम्मत त्यसले युवा हो। तपाईँको चाहिँ तपाईँको एउटा सबै युवाहरूको प्रेरणाको पात्र पनि हो। तपाईँलाई जुन एउटा जनताले विश्वास गरेका छन्, सरकार नजानु पर्ने थियो, तपाईँ जानु पर्थ्यो। 84 सम्म त यिनले देशै बेच्थे। 70 वर्षदेखि चाहिँ के भन्दा गाँजा गाडेका, लुटेका होइन, देशको चाहिँ विरासत कब्जा गरेका पार्टीलाई कसले च्यालेन्ज त दियो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले। अहिले रविले काम गर्न नदिकन विरोध गर्नु के भन्दा त्यो अपराध। काम गर्दा गर्दै जान्दै प्रमाणसहित रविले चाहिँ गल्ती गर्छन् भने त हामीले छोड्दैनौँ नि। चाहे प्रचण्ड परुन्, चाहे देउपा परुन्, चाहे ओली परुन्, कुनैलाई पनि नो कम्प्रोमाइज एटल। सबैलाई कानुनी दायरामा सबुत प्रमाणले घेर्छ भने रविले कारवाही गर्नुपर्छ। रविले चाहिँ दबाब प्रभाव हुँदैन। प्रमाणले भेट्यो भने अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत ठुला माछाहरूलाई
कराप झराप जालमा पार्नुपर्छ। जालमा नपारी उपाय छ होइन भने त के भन्दा अब केटाकेटी आए गुलेरी खेलाए भयो अर्थ नभर्थ गोविन्द गाई भयो त यिनले त के भन्दा एउटा कम्पनी खोलेर आफ्नै परिवार आफ्नै नाल नाता सम्धी दाजु भाइ मित छोरा यावत कुरा चाहिँ यो हरेक कुरामा यिनले राजनीतिले के भन्दा आफ्नो घरको पैतृक सम्पत्ति बनाए नि त्यो उनीहरूले क्यान्टेन मेन्टेनमा पनि भनौँ लडाकुको व्यवस्थापन होइन शिविर व्यवस्थापन समायोजन को कुरामा पनि यदि पैसाको चाहिँ अरबौँको चाहिँ घोटाला गरेर कसबाट भएको छ त्यो पनि फाइल खोल्नुपर्छ। यहाँ त के भन्दाखेरि आफू सुरक्षित हुने र अरूले चाहिँ पेल्नेमा त प्रतिशोध पूर्वाग्रही भयो नि पूर्वाग्रही अनुसन्धान भनेको गैर कानुनी अनुसन्धान हुन्छ। जनताको माग के छ भन्दा रवि तिमी अगाडि बढ अब तिमीलाई यदि चाहिँ काम गर्दा गर्दैको अवस्थामा अहिलेको वर्तमान प्रधानमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न चाहिँ बाहना बनाएर आफ्ना मान्छे पर्ने भयो भनेर हात झिक्न भन्छन् सार्वजनिक गर मलाई यो कारणले काम गर्दैनन् म अब चाहिँ म तपाईँको माझमा आएँ अब चाहिँ के गर्नुपर्छ भन्ने हिसाब किताब जनताहरूले जिताएर पठाएका हुन्। जनताले दुवै पटक जिताएर पठाएको जनप्रतिनिधिले काम गर्न नदिएर गृहमन्त्री उप प्रधानमन्त्री बनाएर एउटा के भन्दा हातमा हतकडी लाएर भनौँ बन्धन भनौँबाट के भन्दा ढोकामा थुनेर राख्छ भने त्यो पदको त अर्थ भएन नि त। त्यो भुरा माछा अब भनौँ त्यसमा गडौला पनि पर्लन् शङ्खकिरा पनि पर्लन् भेगुता पनि पर्लन् त अब के भन्दा यो त एउटा युद्ध हो। युद्धमा त के हुन्छ भन्दाखेरि कुनै न कुनै मान्छे पनि निरपराध मान्छे पनि पर्छ तर मुहान सुकेपछि त्यो सफाइ भएपछि त अब त्यो मुहानमा आउने चाहिँ माछा त त्यो व्हेल माछाले चाहिँ तपाईँको के भन्दा देशै खाने खालको होइन माछा त जन्मिन्न नि त। कानुनले दिएको अधिकारलाई अधिकतम प्रयोग गरेर जोसुकै भए पनि चाहिँ नछोडेर चाहिँ कारवाही गरेर अगाडि बढ्नुहोस् भन्ने जुन एउटाले नेपालकै इतिहासमा चाहिँ एउटा गृहमन्त्रीले चाहिँ एउटा थालनी गरेका छन् यो विश्वले पनि उनलाई यो मानेमा चर्चा गरेको अवस्था छ। प्रधानमन्त्रीले यदि कुनै पनि त पावर पहुँच सत्ताको आधारमा त्यहाँको कर्मचारीलाई प्रभावित पारेर तस्करी गराउने तस्कर गर्नेलाई छुटाउने पनि त अपराधी हुन्छ हेर्नुहोस् अथवा गर्ने भन्दा पनि गराउने अपराधी हुन्छ। त्यो जबसम्म के भन्दा हामीले चाहिँ नन्दकिशोर पुन उनका छोरा होइन अब त यहाँ चाहिँ भनौँ वर्षमान पुनको यो कुरा होइन उहाँ विधि प्रणाली सिस्टमले उहाँले गरेका कुरा बजारमा आएका परिस्थिति र सामाजिक सञ्जालमा देखिएका स्थिति र प्रमाणजन्य अवस्थामा भएका रेकर्डिङको र प्रमाणको आधारमा त कानुन प्रभावित हुनुपर्छ। तर अहिले अब त्यो अर्थ नबर्थाको कुराले गर्दा उसको हाइट बढेको छ तर के फेस आउट गर्नु पर्यो त देशको चाहिँ के भन्दा उसको मुख्यमन्त्री गएकै छैन अदालतले चाहिँ मन्त्री मुख्यमन्त्री भएर हिरासतमा रहेर जवानीमा नछुट्ने खिचाले पद लिएर चाहिँ अहिले तपाईँको अनुसन्धानमा भइरहेको छ। डोनाल्ड ट्रम्प जस्तो चाहिँ विश्वकै चाहिँ के भन्दाखेरि त्यो भनौँ धनाढ्य राष्ट्रपतिलाई पनि फौजदारी अभियोगमा चाहिँ भनौँ अमेरिकामा कारवाही भएको अवस्था पनि विद्यमान छ। जसको नाम आउँछ चाहे उच्च प्रहरी अधिकारी हुन् चाहे सचिव हुन् मुख्य सचिव हुन् या चाहे पिउन होस् या एउटा पिउनको चाहिँ तपाईँको एउटा भन्सारको पिउनको एउटा घर छ यहाँ। यो खालको परिस्थिति कसले बनायो देशको यो दुर्गति कसले बनायो विश्वकै स्वर्गमय देश तपोभूमि होइन ऋषिहरूको देश अनि हिमाल पहाडमा बसेका चाहिँ 124 चाहिँ जात जातिले चाहिँ रमणीय भएको फुलबारीलाई आज नर्क कसले बनायो नेपालीमा कसले भाजु हाल्यो यो पहिचान भनेका छन् पहिचान भने कि अहिलेसम्म कुनै प्रदेशको नामाकरण हुन सकेका छैन। जसलाई जस्तो जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी निर्वाह भएको भए आज यो कुराहरू आउँथ्यो गणतन्त्र फेलियर हुन्थ्यो। आज यिनले दिन सकेनन् गर्न सकेनन् गणतन्त्रको परिभाषा छैन आयाती धर्म आयाती संस्कृति आयाती विचार अर्काले दिएको उपहारलाई यिनले के गर्न ग्रहण त गरे सम्हालेर राख्न सकेनन् व्यवस्थापन भएन र गणतन्त्र धरापमा परेको अवस्थाहरू सत्य त बोल्नुपर्छ होइन त राजाले पनि त्यसले गरी खाओ मैले भने सिर्फै जिम्मा दिएर जङ्गलतिर गएकै अवस्था हो त्यो। राजनीतिमा निष्ठा हुनु पर्यो प्रण हुनु पर्यो बलिदान हुनु पर्यो त्याग हुनु पर्यो तपस्या हुनु पर्यो देशलाई दिएको योगदान हुनु पर्यो जनतालाई दिएको माया हुनु पर्यो इतिहास रच्ने व्यक्ति एउटा योद्धा मात्रले राजनीति गर्ने हो। यहाँ त वंशानुगतको राजनीति योले गर्दाखेरि पनि यसले पनि के भन्दा राम्रो सन्देश दिएको अवस्था छैन। जनताले अब मान्नेवाला छैनन्। पहिला जस्तो जनतालाई दारू मासु भात खुवाएर होइन अब भोट किनेर सत्तामा पुगाउला विरासत पटक विरासत पनि वंशीय विरासत राजनीति भयो श्रीमान मर्यो श्रीमतीलाई चाहिँ के भन्दा उम्मेदवार पिताजी मर्नु भयो आफ्नो बाउलाई यो राजनीति चल्दैन। अकुत सम्पत्ति कमाउनेहरू सबैलाई कराप झराप पार्नु कराप एउटा पनि चोखो छैन। म त प्रश्न भन्छु नि तपाईँलाई टु द पोइन्टमा कुरा गर्दाखेरि हामी एउटा इन्भेस्टिगेटरको नाताले नेपाल प्रहरीलाई निर्मम भएर अनुसन्धानको पाटामा र शान्ति सुरक्षाको पाटामा अपराध नियन्त्रणको पाटो र घटेका अपराधलाई चाहिँ दुरुस्त अनुसन्धान गर्ने पाटामा फ्री गरिदिन्छ भने कोही पनि बन्दैन हुनु पर्यो। यहाँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक विकास हुनु पर्यो नि तपाईँ गुणात्मक रूपमा विकास हुनु पर्यो।
पार्नुपर्छ। यदि देशमा कानुन छ, यहाँ त के भइदियो भन्दा भ्रष्टाचार को भ्रष्टाचार गर्ने खुसी छन्, बिचौलिया खुसी छन्, तस्कर खुसी छन्, तपाईँको देश लुट्ने खुसी छन्, तस्कर भनौँ विभिन्न खानमा ठेक्कापट्टा मिलाउने खुसी छन् भने त सारा जनता दुखी छ। न्याय प्रशासन न्याय जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, यत्र तत्र सर्वत्र भ्रष्टाचारको दुर्गन्ध भयो। देशमा चाहिँ विदेशी ऋणले थला पर्यो। आज के खाउँ भरे के खाउँ भन्छ जस्ता समस्या, दैनिक समस्याहरू आए। एउटा पढे लेखेका चाहिँ युवाहरूलाई रोजगार भत्ता र सिपमूलक तालिम र त्यो वृत्ति विकासका काम दिन सकेका छैन। लाखौँ भने करोडौँ चाहिँ श्रम बेच्नको लागि चाहिँ विदेश पठाउने बाध्यात्मक परिस्थिति, मेन पावरको चाहिँ दोकान खोलेर पठाइएको अवस्था छ। शिक्षामा परिवर्तन छैन, कृषिमा परिवर्तन छैन, कृषक पीडामा छन्, उखु किसान पीडामा छन्। विदेशबाट आयात हुन्छ, परनिर्भरतामा हामी बाँचिरहेका छौँ। कहिलेसम्म परजीवी हुने, कहिलेसम्म आत्मनिर्भरता हामी नहुने? स्वास्थ्यमा आत्मनिर्भरता हुनु पर्यो। घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी चाहिँ के भन्दा सरकारले दिनु पर्यो। अब पनि देशलाई बचाउनको लागि एउटा के भन्छ निष्ठा, प्रतिज्ञा, सङ्कल्प र चाहिँ मर्नु पऱ्यो भने राम्रो काम गरेर मर्छु भनेर राष्ट्र र जनताको हकमा चाहिँ अगाडि बढेको अहिलेको सरकारलाई भनौँ रवि लामे छाने सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले डगमगाएर कहिले यता जाने कहिले उता जाने होइन। अब यो पहिले जाने काम हुन्छ नि तपाईँको होइन। यो चाहिँ घर फेर्ने कामले गर्दा के हुन्छ, आफ्नो अस्तित्व, आफ्नो चरित्र र आफ्नो राजनीतिक जीवन समाप्त हुन्छ। देशलाई चाहिँ 7 किस्तामा टुक्राएर, केन्द्रसहित 8 किस्तामा टुक्राएर किस्तीमा बेचाएर मधेस सरकार प्रदेश नम्बर 2 भनेको छ। त्यो के हो थाहा पनि छैन, त्यहाँ नेपाल भन्ने नामै छैन। किस्तीमा बेच्ने त षड्यन्त्र हो नि त यिनीहरूको। हाम्रो हो, देशभन्दा माथि कोही पनि छैन। जनता हाम्रा भगवान हुन्, देश हाम्रो घर हो, यसलाई हामीले सुरक्षित गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ। जतिसुकै ठुलो मान्छे किन्न होस्, स्वदेशी होस् विदेशी होस्, यसमा दाउद इब्राहिम नै किन्न परोस्, प्रधानमन्त्री चाहिँ मोदीको दूत नै किन्न परोस् होइन। चीनको चाहिँ के भन्दा कुनै मन्त्री नै किन्न परोस्। स्वदेशी विदेशी रूपमा यो सुन काण्डको नाइकेहरूलाई पक्राउ गरेर देशलाई के भन्दा आर्थिक समृद्धि र विकास सहित अगाडि बढाउने र अहिलेको सरकारमा विशेषतः रविलाई चाहिँ के भन्दाखेरि सबैले साथ दिएर उसलाई चाहिँ भन्दा निर्भीक भएर काम गर्न दिने वातावरण सृजना गर्ने। यो देशबाट मैले के पाउँछु भन्दा पनि मैले यो देशलाई के दिन सक्छु भन्ने राष्ट्रभाग जगाउने हुनु पर्यो। यहाँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक विकास हुनु पर्यो नि। तपाईँ गुणात्मक रूपमा विकास हुनु पर्यो, क्राइटेरिया तोक्नु पर्यो। जतिसुकै ठुला माछा भए पनि भ्रष्टाचारमा मुछिएका छन् भने यदि देशमा कानुन छ र यहाँ त कलज भयो। यहाँ त के भइदियो भन्दा भ्रष्टाचार को भ्रष्टाचार गर्ने खुसी छन्, बिचौलिया खुसी छन्, तस्कर खुसी छन्, तपाईँको देश लुट्ने खुसी छन्, तस्कर भनौँ विभिन्न खानमा ठेक्कापट्टा मिलाउने खुसी छन् भने त सारा जनता दुखी छ। न्याय प्रशासन न्याय जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, यत्र तत्र सर्वत्र भ्रष्टाचारको दुर्गन्ध भयो। देशमा चाहिँ विदेशी ऋणले थला पर्यो। आज के खाउँ भरे के खाउँ भन्छ जस्ता समस्या, दैनिक समस्याहरू आए। एउटा चाहिँ के भन्दा सुपथ मूल्यको, जस्तै इन्डियामा रासन कार्ड छ नि, र सुपथ मूल्यको व्यवस्था गर्न सकेका छैन। एउटा पढे लेखेका चाहिँ युवाहरूलाई रोजगार भत्ता र सिपमूलक तालिम र त्यो वृत्ति विकासका काम दिन सकेका छैन। लाखौँ भने करोडौँ चाहिँ श्रम बेच्नको लागि चाहिँ विदेश पठाउने बाध्यात्मक परिस्थिति, मेन पावरको चाहिँ दोकान खोलेर पठाइएको अवस्था छ। शिक्षामा परिवर्तन छैन, कृषिमा परिवर्तन छैन, कृषक पीडामा छन्, उखु किसान पीडामा छन्। युरिया यत्रो कृषि प्रधान देश भनेको छ, तर एउटा युरिया मोलको पनि व्यवस्थापन गर्न सकेका छैन। हरेक कुरा चाहिँ के भन्दा विदेशबाट आयात हुन्छ, परनिर्भरतामा हामी बाँचिरहेका छौँ। कहिलेसम्म परजीवी हुने, कहिलेसम्म आत्मनिर्भरता हामी नहुने? स्वास्थ्यमा आत्मनिर्भरता हुनु पर्यो। घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी चाहिँ के भन्दा सरकारले दिनु पर्यो। यो अनेक कुरामा त यिनले त के भन्दा एउटा कम्पनी खोलेर आफ्नै परिवार, आफ्नै नाल नाता सम्धी दाजु भाइ छोरा यावत कुरा चाहिँ यो हरेक कुरामा यिनले राजनीतिले के भन्दा आफ्नो घरको पैतृक सम्पत्ति बनायो नि। त्यसले गर्दा अब यो देशको सम्पत्ति, यो राष्ट्र त सबै नेपाली नागरिक हो नि, देश तथा विदेशमा भएको सम्पत्ति कमाउनेहरू सबैलाई कराब पार्नु। एउटा पनि चोखो छैन। म त प्रश्न भन्छु नि तपाईँलाई, टु द पोइन्टमा कुरा गर्दाखेरि हामी एउटा इन्भेस्टिगेटरको नाताले नेपाल प्रहरीलाई निर्मम भएर अनुसन्धानको पाटामा र शान्ति सुरक्षाको पाटामा, अपराध नियन्त्रणको पाटो र घटेका अपराधलाई चाहिँ दुरुस्त अनुसन्धान गर्ने पाटामा फ्री गरिदिन्छ भने कोही पनि बन्दैन होइन। सुन काण्डमा मुछिएका अर्थमन्त्री हुनुहुन्छ अहिले, उहाँलाई कानुनी कठघरामा ल्याउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, यस्तो छ कुरो के छ भन्दाखेरि यदि भनौँ विवादमा पर्नु 12 पटक फोन भएका दावाला भनौँ ती त समाचार छापछाप्ती भएका थिए। लोकान्तरले पनि अस्ति भर्खरै छापेको थियो एउटा समाचार। आएका कुराहरू छन्, भएका कुराहरू छन्, अडियो रेकर्डका कुराहरू छन्, सबै कुराहरू त्यहाँ आएको कुरा छ। किन भन्दाखेरि एउटा कुरा के भन्दा यदि कुनै पनि त पावर पहुँच सत्ताको आधारमा त्यहाँको कर्मचारीलाई प्रभावित पारेर तस्करी गराउने, तस्कर गर्नेलाई छुटाउने पनि त अपराधी हुन्छ, अथवा गर्ने भन्दा पनि गराउने अपराधी हुन्छ। त्यही भएर जबसम्म के भन्दा
हामीले चाहिँ नन्दकिशोर पुन उनका छोरा होइन, अब त यहाँ चाहिँ के भनौँ वर्षमान पुनको यो कुरा होइन, उहाँ विधि प्रणाली सिस्टमले उहाँले गरेका कुरा, बजारमा आएका परिस्थिति र सामाजिक सञ्जालमा देखिएका स्थिति र प्रमाणजन्य अवस्थामा भएका रेकर्डिङको र प्रमाणको आधारमा त कानुन प्रभावित हुनुपर्छ। अब तपाईँको त अब यदि चाहिँ के भन्दा जति केजरीवाललाई चाहिँ अब तेल दारू घोटाला काण्डमा कारवाही भए तापनि यो त कारवाही अहिले मोदी पनि चोखो त भएको छैन। अब केजरीवाल त चाहिँ के भन्दाखेरि देशको त भावी भनौँ प्राइम मिनिस्टर इन्डियाको रूपमा आएको थियो, तर अहिले अब त्यो अर्थ न बर्थाको कुराले गर्दा उसको हाइट बढेको छ। तर के फेस आउट गर्नु पर्यो त, देशको चाहिँ के भन्दा उसको मुख्यमन्त्री गएकै छैन, अदालतले चाहिँ मुख्यमन्त्री भएर हिरासतमा रहेर जवानीमा नछुट्ने खिचाले पद लिएर चाहिँ अहिले तपाईँको अनुसन्धानमा भइरहेको छ। डोनाल्ड ट्रम्प जस्तो चाहिँ विश्वकै चाहिँ के भन्दाखेरि त्यो भनौँ धनाढ्य राष्ट्रपतिलाई पनि फौजदारी अभियोगमा चाहिँ भनौँ अमेरिकामा कारवाही भएको अवस्था पनि विद्यमान छ। यसैले के भन्दा जसको नाम आउँछ, चाहे उच्च प्रहरी अधिकारी हुन्, चाहे सचिव हुन्, मुख्य सचिव हुन्, या चाहे पिउन होस्, या एउटा पिउनको चाहिँ तपाईँको एउटा भन्सारको पिउनको एउटा घर छ यहाँ। गृहमन्त्रीज्यूलाई सरस्वती के आग्रह गर्न चाहन्छ? अहिले गृहमन्त्रीज्यूलाई के भन्दा तपाईँलाई चाहिँ के भन्छ जनताको समर्थन छ, तपाईँ विगतमा प्रधानमन्त्री भए पनि होइन, राजदूत भए पनि होइन, ठुलो व्यापारी पनि होइन, तपाईँ एउटा चाहिँ देशलाई माया गर्न विदेशबाट चाहिँ आएर यो देशलाई केही गर्छु भनेर एउटा गिनिज बुकमा नाम लेखेर आइडेन्टिफिकेसन दिएर देशलाई गर्ने हिम्मतीले युवा हो तपाईँको चाहिँ, तपाईँको एउटा सबै युवाहरूको प्रेरणाको पात्र पनि हो। तपाईँलाई जुन एउटा जनताले विश्वास गरेका छन्, सरकार नजानु पर्ने थियो, तपाईँ जानु पर्थ्यो। 84सम्म त यिनले देशै बेच्थे, त गएर तपाईँले चाहिँ के भन्दाखेरि जुन एउटा यस्ता भनौँ के भन्दा भनौँ दशकौँदेखि 70 वर्षदेखि चाहिँ के भन्दा गाँजा गाडेका लुटेका होइन, देशको चाहिँ विरासत कब्जा गरेका पार्टीलाई कसले च्यालेन्ज त दियो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले दिएन, त्यो च्यालेन्ज दियो नि। त्यो च्यालेन्जको हिसाब किताबमा एउटा च्यालेन्ज दिनु त रवि भयो नि। अहिले रविले काम गर्न नदिकन विरोध गर्नु के भन्दा त्यो अपराध। काम गर्दा गर्दै जान्दै प्रमाणसहित रविले चाहिँ गल्ती गर्छन् भने त हामीले छोड्दैनौँ नि। भ्रष्टाचारी सबैलाई गृहमन्त्रीले ठोक्नुपर्छ, कुनै पनि बाँकी रहनु हुँदैन। चाहे त्यो देउपा हो, चाहे आरजी हुन्, चाहे पूर्व प्रधान केपी ओली हुन्, चाहे माधव कुमार नेपाल हुन्, चाहे डक्टर भौरव भट्ट। अझ के भन्छु भन्दाखेरि एउटा देशको पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ, बुढी गण्डकी चाहिँ के भन्दाखेरि तपाईँको जलविद्युत परियोजनामा तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्ड मिलेर 3 अरब 9 अरब खाएका छन् भनेर उहाँले भन्नुभएको छ। देशको पूर्व प्रधानमन्त्री, पिएचडी होल्डर, विज्ञ, योग्य, नैतिकवान, शिक्षावान व्यक्तित्वले भएको कुरालाई प्रमाणमा लिने कि नलिने यावत कुराहरू छन् नि। त्यो उनीहरूले क्यान्टेनमेन्टेनमा पनि भनौँ लडाकुको व्यवस्थापन होइन, शिविर व्यवस्थापन समायोजन को कुरामा पनि यदि पैसाको चाहिँ अरबौँको चाहिँ घोटाला गरेर कसबाट भएको छ त्यो पनि फाइल खोल्नुपर्छ। यहाँ त के भन्दाखेरि आफू सुरक्षित हुने र अरूले चाहिँ पेल्ने त प्रतिशोध पूर्वाग्रही भयो। पूर्वाग्रही अनुसन्धान भनेको गैर कानुनी अनुसन्धान हुन्छ। त्यसैले यसमा चाहे प्रचण्ड परुन्, चाहे देउपा परुन्, चाहे ओली परुन्, कुनैलाई पनि नो कम्प्रोमाइज एटल, सबैलाई कानुनी दायरामा सबुत प्रमाणले घेर्छ भने रविले कारवाही गर्नुपर्छ। रविले चाहिँ दबाब प्रभाव हुँदैन। प्रमाणले भेट्यो भने अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत ठुला माछाहरूलाई कराप झराप जालमा पार्नुपर्छ। जालमा नपारी उपाय छ होइन भने त के भन्दा अब केटाकेटी आए गुलेरी खेलाए भयो, अर्थ नभर्थ गोविन्द गाई भयो। जस्तो के पनि भन्न थालिएको छ भने अब रविजी माछा पक्राउ गर्न छोड्नुहोस्, उयो ठुला माछा साना माछाको चक्करमा चाहिँ तपाईँ धेरै थाकी पनि सक्नुभयो, गर्न पनि सक्नु भएको छैन, यो अति भइसक्यो। अब लगेर मुहानमै विषादी हालिदिनुहोस्, ठुलादेखि साना बुढा बरा सबै एकैचोटि मरेर बाहिर निस्किन्छन् भनेर जनताले भन्न थालिसक्यो। होइन, वास्तवमा के छ भन्दाखेरि हेर्नुहोस्, अब सबैलाई खुसी पार्छु भन्ने मान्छे संसारमा सबभन्दा दुःखी हुन्छ। सत्य हो है। अब त्यहाँ हेर्नुहोस् त भुरा माछा, अब भनौँ त्यहाँ गडौला पनि पर्लान्, शङ्खकिरा पनि पर्लान्, भेगुता पनि पर्लान्। त अब के भन्दा यो त एउटा युद्ध हो। युद्धमा त के हुन्छ भन्दाखेरि कुनै न कुनै मान्छे पनि निरपराध मान्छे पनि पर्छ। तर मुहान सुकेपछि त्यो सफाइ भएपछि त अब त्यो मुहानमा आउने चाहिँ माछा त त्यो व्हेल माछाले चाहिँ तपाईँको के भन्दा देशै खाने खालको होइन, माछा त जन्मिन्न नि त होइन। त्यो हुनाले यो कुरा जनताको माग के छ भन्दा रवि तिमी अगाडि बढ। अब तिमीलाई यदि चाहिँ काम गर्दा गर्दैको अवस्थामा अहिलेको वर्तमान प्रधानमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न चाहिँ बाहना बनाएर आफ्ना मान्छे पर्ने भयो भनेर हात झिक्न भन्छन् भने सार्वजनिक गर, मलाई यो कारणले काम गर्दैनन्, म अब चाहिँ म तपाईँको माझमा आएँ, अब चाहिँ के गर्नुपर्छ भन्ने हिसाब किताब जनताले जिताएर पठाएका हुन्। जनताले दुवैपटक जिताएर पठाएको जनप्रतिनिधिले काम गर्न नदिएर गृहमन्त्री उप प्रधानमन्त्री बनाएर एउटा के भन्दा हातमा हतकडी लाएर भनौँ बन्धन भनौँबाट के भन्दा ढोकामा थुनेर राख्छ भने त्यो पदको त अर्थ भएन नि त। त्यो अहिले चाहिँ के भन्दा जिल्ला निजामती प्रशासन र प्रहरी प्रशासनलाई दुष्ट चुरुस्त र इमान्दार नैतिकवान र चाहिँ एउटा के भन्दा जनसेवा सुरक्षात्मक अभिभावक भएर जनताको चाहिँ सुरक्षा दिएर जनताको भगवान बनेर कानुनले दिएको अधिकारलाई अधिकतम
प्रयोग गरेर जोसुकै भए पनि चाहिँ नछोडेर चाहिँ कारबाही गरेर अगाडि बढ्नुहोस् भन्ने जुन एउटाले नेपालकै इतिहासमा चाहिँ एउटा गृहमन्त्रीले चाहिँ एउटा थालनी गरेका छन्। यो विश्वले पनि उनलाई यो मानेमा चर्चा गरेको अवस्था छ। प्रधानमन्त्रीले पनि साथ दिनुपर्छ होइन, यसमा के छ भन्दा प्रधानमन्त्री त माउको कुरा आयो। प्रधानमन्त्रीको साथ अब कुनै पनि गृहमन्त्रीले काम गर्दाखेरि अनि जस्तै सुनको चाहिँ भनौँ उच्च स्तरीय आयोगबाट आएका प्रतिवेदन त अब दर्जनौँ नाम छ नि त, अन्त त्यो नाम यो गरौँ गो अहेड हामीले गर्नुपर्छ भनेर प्रधानमन्त्रीको चाहिँ निर्देशनबाट गृहमन्त्री तटस्थ भएर कारबाही गर्ने अनुसन्धानको पार्टमा। होइन, सिआइबी होइन, नेपाल प्रहरी अपराध महाशाखा अब सुरक्षाको चाहिँ सीमाको सुरक्षा तस्करीको सवालमा चाहिँ सशस्त्र प्रहरी अब पनि बाह्य आक्रमणको लागि मतलब नेपाली सेना पनि त सशक्त भएर आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो नि त। अब जसलाई जस्तो जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी निर्वाह भएको भए आज यो कुराहरू आउँथ्यो, गणतन्त्र फेलियर हुन्थ्यो। आज यिनले दिन सकेनन्, गर्न सकेनन्, गणतन्त्रको परिभाषा छैन, आयाती धर्म, आयाती संस्कृति, आयाती विचार, अर्काले दिएको उपहारलाई यिनले के गर्न ग्रहण त गरे, सम्हालेर राख्न सकेनन्, व्यवस्थापन भएन। र गणतन्त्र धरापमा परेको अवस्थाहरू सत्य त बोल्नुपर्छ। होइन त राजाले पनि त्यसले गरी खाओ, मैले भने सिर्फे जिम्मा दिएर जङ्गलतिर गएकै अवस्था हो त। यो खालको परिस्थिति कसले बनायो? देशको दुर्गति कसले बनायो? विश्वकै स्वर्गमय देश, तपोभूमि होइन, ऋषिहरूको देश, अनि हिमाल पहाडमा बसेका चाहिँ 124 चाहिँ जात जातिले चाहिँ रमणीय भएको फुलबारीलाई आज नर्क कसले बनायो? नेपालीमा कसले भाजु हाल्यो? यो पहिचान भनेका छन्। पहिचान भने कि अहिलेसम्म कुनै प्रदेशको नामाकरण हुन सकेका छैन। यो बाबु त किरार प्रदेश राख्दै के फरक पर्यो? होइन, गण्डकी प्रदेश राख्दै के फरक पर्यो? अब मैथली प्रदेश राख्दै के फरक पर्यो? त्यो ऐतिहासिक पहिचान नभएर यिनीहरूले चाहिँ यो जात जातिको नाममा लडाउनको लागि यो चाहिँ देशलाई चाहिँ 7 किस्तामा टुक्राएर केन्द्रसहित 8 किस्तामा टुक्राएर किस्तीमा बेचाएर। तपाईँलाई याद छ आज तपाईँको प्रदेश नम्बर 2 भनेको छ के भन्दाखेरि मधेस सरकार प्रदेश नम्बर 2 भनेको छ। त्यो के हो थाहा पनि छैन, त्यहाँ नेपाल भन्ने नामै छैन। किस्तीमा बेच्ने त षड्यन्त्र हो नि त यिनीहरूको। 19 इस्वीसम्म त 2030सम्म त चाहिँ यो तराईको भूभाग लिने त रणनीति नेहरूको पालादेखि चल्यो कि यो नेपालको चाहिँ यो राष्ट्रलाई त के भन्दा यो सार्वभौमसत्ता सम्पन्न राष्ट्र त भनेर त इन्डियाले त मानेकै छैन। सदैव इन्डियाले चाहिँ के भन्दा यहाँ अराजक स्थिति सिर्जना गर्छ। हेर्नुहोस्, विकासको बाधक भनेको इन्डिया र यहाँका चाहिँ भरौटे दलाल नेताहरू हुन्। अब पनि देशलाई बचाउनको लागि एउटा के भन्छ निष्ठा, प्रतिज्ञा, सङ्कल्प र चाहिँ मर्न पऱ्यो भने राम्रो काम गरेर मर्छु भनेर राष्ट्र र जनताको हकमा चाहिँ अगाडि बढेको अहिलेको सरकारलाई भनौँ रवि लामेछाने सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले डगमगाएर कहिले यता जाने कहिले उता जाने होइन। अब यो पहिले जाने काम हुन्छ नि तपाईँको होइन। यो चाहिँ घर फेर्ने कामले गर्दा के हुन्छ, आफ्नो अस्तित्व, आफ्नो चरित्र र आफ्नो राजनीतिक जीवन समाप्त हुन्छ। अब अहिले चाहिँ रविलाई चाहिँ चलाउनु भनेको आफै सर्वनाश हुनु हो। त्यसैले यसको यो दुर्गा प्रसादले पनि एउटा चाहिँ जनमत तयार गरेका छन्। उनको एजेन्डा चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा बिटर ब्याजी लघु वित्त पीडित मात्रै होइन, सायद भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको हुनुपर्छ, ऋणीहरूले चाहिँ के ब्याज मिना गर्नुपर्छ, ल्याएको ब्याज साउ तिर्नुपर्छ, घर लिलाम हुँदैन। राज्यको सरकारले अभिभावक भएको हुनाले यो जनताका हरेक चाहिँ पीडाका सम्बोधन गरेर एउटा दीर्घकालीन निर्णय आर्थिक नीति ऐन बनाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। जनताले अब मान्नेवाला छैनन्। पहिला जस्तो जनतालाई दारू मासु भात खुवाएर होइन अब भोट किनेर सत्तामा पुगाउला। विरासत पटक विरासत पनि वंशीय विरासत राजनीति भयो। श्रीमान मऱ्यो, श्रीमतीलाई चाहिँ के भन्दा उम्मेदवार, पिताजी मर्नुभयो, आफ्नो बाउलाई, यो राजनीति चल्दैन। राजनीतिमा निष्ठा हुनु पऱ्यो, निष्ठा हुनु पऱ्यो, प्रण हुनु पऱ्यो, बलिदान हुनु पऱ्यो, त्याग हुनु पऱ्यो, तपस्या हुनु पऱ्यो, देशलाई दिएको योगदान हुनु पऱ्यो, जनतालाई दिएको माया हुनु पऱ्यो। इतिहास रच्ने व्यक्ति एउटा योद्धा मात्रले राजनीति गर्ने हो। यहाँ त वंशानुगतको राजनीति योले गर्दाखेरि पनि यसले पनि के भन्दा राम्रो सन्देश दिएको अवस्था छैन हो। वंशावलीको न ब्रिटेन हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, बेलायत हेर्नुहोस्, यो राजकुल र राज परिवारको मुगल साम्राज्यदेखि लिएर अब कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, त्यो राजाको एउटा वंश हुन्छ। त्यो वंशअनुसारको राज संस्थाको उत्तराधिकारी आउनु स्वाभाविक हो। यो इन्टरनेसनल अन्तर्राष्ट्रिय रुल एन्ड भनौँ यो मान्यता हो संस्थागत होइन। तर कोही अब तपाईँ हामी राजा बन्छौँ भनेर भएन नि। त्यो राजकीय शक्तिलाई पनि भनौँ समाहित गरेर एउटा चाहिँ के भन्दा दिगो शान्ति विकास र देशलाई सुरक्षित हुने सवालमा राष्ट्रको अस्मिता, अखण्डता, सुरक्षा र सार्वभौमसत्ता सम्पन्न नागरिकलाई यो देशमा व्यवस्थापन गरेर बस्न सक्ने वातावरण र हरेक चाहिँ यो देशको निर्माणक शक्ति, युथ आर द पावर अफ द नेसन भन्छ कि हेर्नु। यी युथहरूलाई, देशका भविष्यहरूलाई विदेश जानुबाट पलायन गरेर यही नै अवसर दिएर चाहिँ व्यवस्थापन गर्ने, रोजगारीका वातावरण सिर्जना गर्ने,
अपार भएका प्राकृतिक सम्पदालाई सुरक्षित गर्ने, जडीबुटी लगायत युरेनियमका पहाडहरूलाई प्रशोधन गरेर विश्व बजारमा भनौँ त्यसको आर्थिक रूपान्तरण गर्ने र यो एउटा विश्वकै स्वर्गमय देशलाई, संसारलाई लिड गर्ने तपोभूमिलाई आज जसरी नर्क बनाएका छन्। विगतमा गरेका गल्ती कमजोरीलाई प्रायश्चित गरेर मेरो पार्टी तेरो पार्टी, मेरो विचार मेरो सिद्धान्त नभएर देश हाम्रो हो, देशभन्दा माथि कोही पनि छैन, जनता हाम्रा भगवान हुन्, देश हाम्रो घर हो, यसलाई हामीले सुरक्षित गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। जतिसुकै ठुलो मान्छे किन्नुहोस्, स्वदेशी होस् विदेशी होस्, एमा दाउद इब्राहिम नै किन्न परोस्, प्रधानमन्त्री चाहिँ मोदीको दूत नै किन्न परोस्, होइन चिनको चाहिँ के भन्दा कुनै मन्त्री नै किन्न परोस्, स्वदेशी विदेशी रूपमा यो सुन काण्डको नाइकेहरूलाई पक्राउ गरेर देशलाई के भन्दा आर्थिक समृद्धि र विकास सहित अगाडि बढाउने र अहिलेको सरकारमा विशेषतः रविलाई चाहिँ के भन्दाखेरि सबैले साथ दिएर उसलाई चाहिँ भन्दा निर्भीक भएर काम गर्नु दिने वातावरण सृजना गर्ने। यो देशबाट मैले के पाउँछु भन्दा पनि मैले यो देशलाई के दिन सक्छु भन्ने राष्ट्रभाग जगाउने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा आई मेक माई कन्ट्री माई सेल्फ, यो देश म बनाउँछु भन्ने सही, यो देश मेरो साझा घर हो, यो देश हामी हरेक नेपालीको चाहिँ अंश लाग्छ, कसैको बाबु बाजेको वीरता पनि होइन। योलाई चाहिँ सुरक्षित संरक्षित र विश्वमा एउटा युगान्तकारी समृद्ध राष्ट्रको रूपमा हामी निर्माण गरौँ, शिक्षामा डाइनेस्टिक परिवर्तन गरौँ, विश्वका चाहिँ बहुआयामी कम्पनीहरू भित्राउँ, यहाँ हरेक कुराका प्राविधिक कुराहरू गरौँ। जापानले मङ्गल ग्रहमा प्लेन लान खोल्नु पऱ्यो, ट्रेन चलाउन लागिसक्यो भनेपछि यहाँ केही पनि अवस्था छैन। यहाँको चाहिँ के भन्दा भएको चिज कुनै पनि छैन, सिओ पनि राम्रो बन्दैन। हामी यो अर्काको अधीनमा छौँ, अर्काको गोठालो नबनाउँ। देशमा सम्पूर्ण पूर्वाधार भएर पनि यहाँको पूर्वाधारलाई व्यवस्थापन नगरेर हामीले सुनको कचौरामा विश्व सामने भिख माग्ने जुन वातावरण छ, यस्तो नेतृत्व हामीलाई चाहिँदैन। समृद्धि हामीलाई चाहिन्छ, तर के भन्दा स्वाभिमान सहितको समृद्धि हामीले चाहन्छौँ, तर के भन्दा बिक्री गरेको समृद्धि हामीलाई चाहिँदैन। त्यसैले अब नेताहरूले बुझेर देशलाई र जनतालाई हँसाउनको लागि, जनताका हरेक बहुआयामिक समस्यालाई समाधान गर्नको लागि, आर्थिक नीतिलाई सबल गराउनको लागि ठोस रणनीति लिएर अगाडि बढ्ने यो अन्तिम अवसर पनि हो, अन्तिम चुनौती पनि हो। यदि चाहिँ यो अवसरलाई यदि चाहिँ फेरि चाहिँ गठबन्धन तोडमोड गरेर विदेशीको इसारामा आफ्नो राष्ट्रलाई धितो राख्ने काम गरिन्छ भने अब जनमान्य हुन्न। सिद्ध्याउन नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा लागि परिरहेका छन् भनेर नेपाली जनताले चर्चा गर्छन्। कुन होइन, यस्तो छ, गगन कुमार थापा के थियो भन्दाखेरि तपाईँले राम्रो कुरा गर्नु हो। गगन थापालाई पनि जनताले एउटा भावी चाहिँ प्राइम मिनिस्टर रूपमा लिएका पनि हुन्। मङ्सिर तपाईँको 4 गतेको सङ्घीय चुनावपछि चाहिँ उहाँ चाहिँ मिसन पिएम भन्ने चाहिँ पनि गरेर हिँडेका हुन्। आज चाहिँ के भन्दा आज रवि चाहिँ उसको यो संसदमा गएर चिच्याउने अवसर दिने पनि रवि हुन्, किन भन्दा उनले हात जोडेर 2 नम्बर क्षेत्रमा चाहिँ ल म घन्टी उठाइदिनु भएन भनेर उनले दिएको आशीर्वाद हो। उनीमाथि घन्ट ठोकिरहेका छन्। यो देश र दुनियाँको लागि दुर्भाग्य छ। उनी कहाँबाट परिचालित छन् र को हुन् र उनले के गल्ती गरेका छन् र मैले के कुकर्म गर्दैछु, जनताले मेरो चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया दिँदैछ। आज चाहिँ राष्ट्रघाती सम्झौता गर्ने नायकी पनि मै हुँ। यदि मैले यहाँ चाहिँ के भन्दा अब तपाईँको चाहिँ अब शिवपुरी विद्यालयमा अमेरिकी चाहिँ भनौँ सेनाहरू आएर डान्स नाच त गरिसके भगिर, यहाँ चाहिँ यदि अमेरिकी सेना आयो भने मलाई थानकोट कटाइदिनु होला, चार पार्टी मोडिदिनु होला, मेरो नागरिकता खारेज गरिदिनु होला, होइन मेरो भएको सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला भनेर त्यस्तो एउटा युवाले नचाहिने व्याख्यात्मक टिप्पणी दिएर अब चाहिँ अमेरिकालाई रिझाउनको लागि यो राष्ट्रघात गरेका छन्। र गगन थापालाई यो धरती र जनताले माफ गर्दैनन्। अझै पनि समय छ सुध्रेर अब के भन्दा प्रतिपक्ष र चाहिँ सरकार पक्ष नभइकन देशको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, विकासको पक्षमा अगाडि बढ्न गगन थापालाई यहाँको लोकप्रिय मिडियाद्वारा सुझाव र एउटा के भन्दा निर्देशन ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, शिवपुरीको एउटा स्कुलमा अमेरिकी सेनाको ड्रेस लगाएर ब्यान्ड बाजासहित नाचगान गरेको भिडियो तस्बिरहरू सामाजिक सञ्जालमा छरपष्ट भयो। उहाँले भन्नुभएको थियो कि यदि एमसिसी पश्चात नेपालमा कुनै पनि अमेरिकी सेनाहरू देखिए भने या त्यस्ता किसिमको प्रवृत्ति देखियो भने चाहिँ मलाई 4 पाटा मुडेर थानकोट कटाउनु होला, मेरो नागरिकता जफत गर्नु होला भनेर नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापाज्यूले भन्नुभएको थियो। यो बाणी उहाँको बाणी हो। यो अब यो हेर्दा त नेपाली जनताले के भन्न थालिसक्यो भने रविजी अब तपाईँको मौका यही हो, गगन थापालाई 4 पाटा मुडेर लखेट्ने आँट गर्नुपर्छ भन्न थालिसक्यो। स्वाभाविक, किन भन्दा एउटा नेताले बोलेको बोली बन्दुकको चाहिँ एउटा के छ भन्दाखेरि बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निकालेको गोली ब्याक हुँदैन। हेर्नुहोस्, बोली भनेको अणुबम क्षेप्यास्त्र भन्दै खतरनाक हुन्छ। उहाँले के भन्दा संसदका चाहिँ सबै माननीयलाई साँची राखेर रोस्टमबाट एकदम एउटा
गर्जेर चाहिँ बोल्नुभएको अवस्था हो। त्यो भिडियो छ, त्यही भिडियोलाई प्रमाण मानेर उहाँले भनेकै काम त गर्नुपर्ने त रविजीले, परेन? उहाँको चाहिँ विभिन्न काण्ड छन् नि, काण्डमा त प्रचण्ड उहाँबाट ढुङ्गा गएर पहिले इमेज च्यानल कता चाहिँ भनौँ एउटा थोत्रो मोटरसाइकल लिएर अब चाहिँ एउटा भनौँ एउटा च्यानलमा काम गरेर वित्तीय विकास गरे मान्छे अहिले त्यो सफिस्टिकेटेड जिन्दगी कहाँ आयो? यो त यो हेर्दा अनुसन्धानको बाटो यसरी जान्छ नि त तपाईँको। त्यो हुनाले के हुन्छ भन्दा आफू चाहिँ एउटा चाहिँ भनौँ सिसाको घरमा बसेर अर्काको चाहिँ घरमा ढुङ्गा हान्छु भनेको आफ्नो टाउकोमा ढुङ्गा हान्नु। उहाँले प्रायश्चित्त गरेर समन्वय गर्नु बाध्य, नभए कानुन उहाँप्रति पनि के हुन्छ भन्दा इङ्कित छ। कानुनले चाहिँ उहाँलाई चाहिँ दण्डित गराउने अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यसैले के भन्दाखेरि मैले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री र चाहिँ गृहमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पूर्वाग्रह आग्रह प्रतिशोधका रूप बनाएको कानुन रूपमा जोसुकै मतलब भ्रष्टाचार दुराचार राष्ट्र विखण्डन यावत कुरामा चाहिँ राष्ट्रद्रोही मुद्दाहरूमा भनौँ विभिन्न घटना उपघटना हत्या हिंसा विभिन्न खालको चाहिँ कालखण्डमा चाहिँ जो कोही पनि यसमा संलग्न छ भने निर्मम भएर चाहिँ कारबाही गर्नु पर्छ। यदि यो समयमा तपाईँले गर्नु भएन भने देशमा अन्य एउटा यस्तो शक्ति जन्मन्छ, त्यो शक्तिले नेपालको बहुदलीय प्रणाली राज्य यो भनौँ यी नेताहरूको राजनीतिक जीवन जेलबाहेक अन्त हुँदैन। यो तपाईँ लेखिराख्नुहोस्। दोस्रो कुरो के छ भन्दाखेरि अब देशले विगत र वर्तमानलाई हेर्दा नेपालमा नेपाली काङ्ग्रेस होइन, एकीकृत माओवादी, एकीकृत समाजवादी होइन, तपाईँको चाहिँ अब यो चाहिँ माओवादी एमाले होइन काङ्ग्रेस, यी पार्टीबाट देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। यिनले गङ्गाले पनि भन्दा 1051 पटक गङ्गाजीमा गएर चोब्लेर आए पनि सुध्रिनन्, किन यिनमा त्यो खालको एउटा भाइरस पैदा भएको छ, एउटा लोभको भाइरस छ। यसले के भन्छ विदेशीको चाहिँ के भन्दा भाइरस छ, सत्ता कुर्ती र मोहको भाइरस छ। त्यो हुनाले यो भाइरसलाई निकाल्ने भनेको यस्तै युवा शक्तिको चाहिँ के भन्दा देशको राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर अधिकार मागेर होइन छिनेर ल्याउनुपर्छ भन्ने खालको जनतामा सन्देश दिएर यो मुलुक मेरो हो, यो मुलुकलाई मैले बचाउनु पर्छ, यो मुलुकलाई बचाउने सवालमा मेरो ज्यान गए पनि मैले प्राणोत्सर्ग गर्नु परे पनि त्यही नै म जन्मेको सार्थक हुनेछ भनेर सम्पूर्ण नेपाली 3 करोड नेपालीहरूले आत्मसमीक्षा गरेर अब अगाडि आउनु बाहेक विकल्प छैन। त्यो यो विकल्प हुँदाहुँदै पनि यिनले जनताले साथ दिँदै पनि यिनले बाटो बिरायो भने यिनीहरूको अवसान अहिलेको सत्ता पावर कुर्सीले नै यिनलाई के गर्छ अवसान गर्छ र यिनको जीवन चाहिँ के भन्दा बाँचेर पनि मरेतल्लो हुन्छन्। यो धरतीको चाहिँ श्राप पनि यिनलाई लाग्छ, यो इतिहासले पनि माफ गर्दैन, वर्तमानले पनि के भन्दा यिनलाई क्षमा दिन्न, भविष्यमा यिनका सन्ततिले यिनका चाहिँ तस्बिर भयो भने यिन बाँचे भने यिनको मुखमा थुक्छन्। त्यसैले के भन्दा यसरी विगतमा एमसी जस्ता घातक सम्झौता गरेर देशलाई चाहिँ परचक्रीको जिम्मा दिने जुन आँट गरेका छन् ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, ती अपराधी हुन्, ती नेपाली होइनन्, ती विदेशीको एजेन्ट हुन्। यो त्यस्ता एजेन्टहरूलाई देशलाई हलाल गर्ने यी रक्त पिपासुहरूलाई यो देशमा बस्ने सत्ता चलाउने तपाईँमाथि अधिकार छैन। यो चाहिँ जननीको आवाज हो, हरेक जनताको आवाज हो। र त्यो हुनाले यो आवाजलाई अगाडि बढाएर अझै पनि सुध्रने टाइम छ। विगतलाई समीक्षा गरेर देश बनाउने काममा लाग्नको लागि तेरो मेरो नभइकन सबैलाई राष्ट्रिय भन्दा ठुलो पार्टी पनि हुँदैन, राष्ट्रभन्दा ठुलो व्यक्ति पनि हुँदैन भन्ने हिसाबमा अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस् अब महामन्त्री द्वयले सोच्नुपर्ने बेला आएको छ। बेला आयो, मुखले बोलेर हुँदैन, कुकर्म सबै विगतको चाहिँ कुकर्मबाट नै गनाएका छन्। हेर्नुहोस् यहाँ त यस्तो भइदियो, यो त भैँसी जस्तो भनौँ कस्तो हुँदाखेरि भैँसी त भैँसी एउटा राजनीति कस्तो भइदियो भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि काम नलाग्ने भैँसी जस्तो भइयो। न त भैँसीको दुध खानुमा क्यान्सर भएको छ, न त भैँसीको दुध खान मिल्छ, न त भैँसीको छाला काम लाग्छ, न त भैँसीको चाहिँ मोमो बन्छ, न त भैँसीको कचेला बन्छ, न त भैँसीको छैला बन्छ, न त भैँसीको हड्डीको सुप काम गर्छ। क्यान्सर लाग्यो भैँसी जस्तो नेपालको राजनीति भैँसी जस्तो। त्यो भैँसीलाई के भन्दा सुरक्षित तरिकाले माटो पनि नगाडेसम्म के हुन्छ भन्दाखेरि त्यसले फेरि अर्को भाइरसहरू जन्माउँछ। अब भाइरस जन्माउने कि अब त क्यान्सरलाई सफा गरेर एउटा राम्रो दुध दिने भैँसी भएर त्यो दुध दोहेर जनतालाई चाहिँ के भन्दा त अमृत पान गर्ने या विष पान गराउने यो अहिलेको चाहिँ सरकारकै हातमा रहेको छ। हेर्नुहोस् हस् त, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद। मौका मिल्यो भने फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। जाँदा के भन्न चाहन्छु नेपाली जनतालाई?
होइन अब यहाँले चाहिँ नि के भन्दा अहिले देशको एउटा तपाईँ चाहिँ एउटा के भन्दा देशभक्त एउटा सञ्चारकर्मी हो, देशप्रति तपाईँको समर्पण, तपाईँले चाहिँ गरेको योगदान र जनतामा सुसूचित गराएका विभिन्न व्यक्तिहरूबाट आएका विचारधारा राष्ट्रवादी चिन्तनलाई जुन पस्केर चाहिँ समाजलाई सुसूचित गर्ने काम गर्नुभएको छ त्यो यो भनौँ सुकार्य पनि के भन्दा राष्ट्र सेवा हो। यो सेवामा तपाईँ लाग्नु भएको हुनाले तपाईँको चाहिँ के भन्दा कर्मले देशको चाहिँ के भन्दा भाग्य भविष्य निर्माण गर्ने काममा इज्जत थपोस् र जुन एउटा मौका दिनुभयो अब यसमा चाहिँ के भन्दा जनताले यो चाहिँ के भन्दा देश मेरो हो, यहाँ प्रचण्डजीको पनि होइन, केपीजीको पनि होइन, देउपाको होइन, यो देशको प्रधानमन्त्री पनि मैले हो, यो देशको चाहिँ यो देश मेरो हो, यो देश मेरो मूल घर हो। कसैले चाहिँ यसलाई ललकार्न पाइन्न, लुट्न पाइन्न, भ्रष्टाचार गर्न पाइन्न। हाम्रो हक लाग्छ। जसले देशलाई घात गरेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेको छ, जब विदेश जान युवालाई बाध्य गराएको छ, यी जतिलाई एक एक गरेर चाहिँ सामाजिक बहिष्कार गर्ने, हेर्नु भौतिक कारबाही गर्नुहोस् भने सामाजिक बहिष्कार गर्ने। यदि भ्रष्टाचारी हेर्छन् त्यो भ्रष्टाचारी मुखेर एकपल्ट ठोकिदिनुहोस्, त्यसै लज्जित भइन्छ, गोली हाने बराबर हुन्छ। अब सामाजिक बहिष्कार गर्ने, राष्ट्रिय बहिष्कार गर्ने, जसले गद्दारी गरेछ संसददेखि लिएर मन्त्रीदेखि लिएर त्यसलाई चाहिँ भन्दा निर्वाचन क्षेत्र जिल्लामा प्रवेश निषेध गर्ने, त्यसरी चाहिँ एउटा साइकोलोजिकल चाहिँ के भन्दाखेरि युद्ध, एउटा विचारको क्रान्तिबाट देशको चाहिँ यो प्रतिक्रान्तिको जन्म लिएर अब देशलाई विकास गर्ने बाटोमा सबै साथ दिनुहोस्। यही नै अहिलेको नेपाल आमाले आफ्ना सन्ततिबाट चाहेको अपेक्षा, आदेश र आशीर्वाद हेर्नुहोस्। हस् त, धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।